स्वतन्त्र हो कि होइन मिडिया? स्वतन्त्र हो कि होइन? आन्दोलनमा दूरदर्शनको आन्दोलनमा कति मिडिया आयो? यहाँ कोही मिडिया छ त्यो भन्नुहुन्छ? त्यो हामीसँग सम्बन्धित हो र भाइ। कोसँग सम्बन्धित? किन डराइरहेको छ त? किन डराइरहेको छ मिडिया बोल्न? मलाई किन डराइरहेको छ? मौन किन? किन त हामीलाई सोध्नुहुन्छ त्यो विषय? किनलाई सोध्नु पर्यो? हो तपाईहरुले कुरा राख्नु पर्यो। हजारौं मिडिया आउनुपर्छ। तपाई एउटा मन्त्रीसँग कुरा राख्न त डराउनु हुन्छ भनेसी अरु के? कस्तो टाइम नपाएको? 12 गतेदेखि 21 गते सर 12 गतेदेखि 21 गतेसम्म मन्त्री कार्यालयमै बस्नुहुन्छ, त्यही खानुहुन्छ, त्यही सुत्नुहुन्छ। मन्त्री थाहै होला, शिक्षा मन्त्री हो। त्यो बेला कुनै पनि टाइम मिलेन सर। आजको उहाँ मिटिङमा हुनुहुन्छ, ठीक छ। टीका त 16 गतेबाट सुरु भएको ल 20 गतेसम्म होला। 15 गतेसम्म चाहिँ के गर्नु भयो? त्यो 12 गते गरेर बिहा भयो के जान्छ तपाईहरुको? 15 गतेसम्म अस्तिदेखिको हाम्रो चिठी चाहिँ दर्ता भएको छ कि छैन सर? दर्ता गर्नु दर्ता नै उल्टो नम्बर गर्ने होला। दर्ता नै उल्टो नम्बर गर्ने होला। अरु विषय छैन, के अपडेट हुन्छ त्यो हामी त्यस्तो नाममा आउँछौँ, विरोधीको नाममा आउँछौँ हामी। देशको लागि मर्या हो भने विरोधीको नाममा आउँछौँ। तपाईहरुलाई त आज मर्यो, भोलि मर्यो, पछि मर्यो, त्यसको त बालै छैन। केही क्षति भएको केही भएको जति सबै सिडिभिको सिडिभिले गर्नु सक्छ। बाल हुन्छ हेर्नु, नभए अरूको सानो बालै हुन्छ। त्यस्तै भाग्नु परेन, डिसिजन दिएर जानु पर्छ। यसरी भाग्नुहुन्छ, यसरी उठ्नुहुन्छ, देख्नुस्। अब चाहिँ अब हामी त्यो कुरा भन्न सक्दैनौँ हैन। हामीले भन्न नसके तपाईको बिहानको डिसिजन के थियो सर? उठेर जाने अहिले पनि आन्दोलन स्टार्ट भयो आन्दोलन स्टार्ट हो। अस्ति नै मुद्दा परेको हो सिटिपिटीलाई, फेरि मुद्दा पर्न सक्छ। तपाईहरु सचेत रहनु। आउने पनि यहाँ वार्ता गर्न आउनुहोस्, त्यहाँबाट वार्ता गर्न आउनुहोस्, त्यहाँबाट लाज पचाएन आउनुहोस्। शान्तिपूर्ण गरे आन्दोलन शान्ति हुनुपर्छ। 3 हरुको रेकर्ड देखा। शिक्षा मन्त्रालयको बजेट कहाँ गयो? ए बसौँ जनताको लागि बोल्ने गर। विद्यार्थीको लागि बोल्ने गर। नेताको लागि नबोल। नेताको झोले नबन। विद्यार्थी अधिकार जिन्दाबाद। एकता हाम्रो एकता जिन्दाबाद। एक्जाम दिन पाइँदैन। सिटिभिटी मुर्दाबाद। भ्रष्ट खारेज गर। यी सबैलाई जेलमा हाल। नैतिकता स्वीकार गर। आफ्नो गल्ती स्वीकार गर। भित्र बसेर लुक्न पाइँदैन। जवाब देखाउन पर्छ। हामीलाई जवाब दे। भित्र लुक्न पाइँदैन। वार्ता गर्न आइज।